नहुम को पुस्तक एक अध्याय। निन्बे को विरुद्धमा परम प्रभु को क्रोध। निन्बे को विषयमा ईश्वरवाणी। एलकोसी नहुमले देखेका दर्शन को पुस्तक। परम प्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परम प्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ। परम प्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदी छोड्नुहुन्न। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ। उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फुलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पायमान हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ। जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगो चाहिँ खनाइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँले उर्लदो भलले निन्बेलाई खत्तम गर्नुहुनेछ। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तोसुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। उनीहरू काँडाहरूको बीचमा अल्मलिनेछन्। मद्दको मातले लठिनेछन्। उनीहरू सुकेका ठोसाहरू चाहिँ भस्म हुनेछन्। हे निन्बे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थ्य र अन्नगिन्ती छन्, तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। ए यहुदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। हे निन्बे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ, अब उपरान्त तेरो नाउँ कायम राख्ने तेरो कोही सन्तान हुने छैन। तेरा देवताहरूको मन्दिरमा कुदिएका र ढालेर बनाएका मूर्तिहरू म सर्वनाश गर्नेछु। म तेरो चिहान तयार पार्नेछु, किनकि त दुष्ट छस्। हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहुदा, तिमीले आफ्नो चाडहरू मनाओ, आफ्ना भाकलहरू पुरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्। उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। नहुम दुई अध्याय। निन्बेको पतन। हे निन्बे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ। किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। परमप्रभुले याकुबको गौरवलाई, इजरायलको श्रेष्ठता चाहिँ फेरि फर्काउनुहुनेछ। यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दागका बोटहरू नष्ट पारेका छन्। त्यसका सिपाहीहरूका ढालहरू राता छन्। त्यसका योद्धाहरूले गाढा लाल पोसाक पहिरिएका छन्। ती तयार पारिएको दिनमा रथहरूको धातु चम्कन्छन्। सल्लोका भालाहरू उजाइएका छन्। रथहरू सडकमा खुब वेगसित हाँकिन्छन् र चोकहरूमा तिनीहरू अघि पछि गर्दै जोरले कुद्छन्। तिनीहरू जलिरहेका राँकाहरू जस्तै देखिन्छन्। तिनीहरू बिजुली जस्तै वेगले कुद्छन्। त्यसले आफ्नो चुनिएका सेनाहरूलाई हाजिर गराउँछ, तापनि उनीहरू आफ्नो बाटोमा धर्मरिन्छन्। उनीहरू आतुरी साथ सहरको पर्खालतिर दगुर्छन्। रक्षा गर्ने ढाल त्यसकै ठाउँमा राखिन्छ। नदीका बाँधहरू खुला पारिन्छन्। दरबार ढल्छ,
यो अवश्य भ्यावी छ। सहर निर्वासनमा लगिनेछ। त्यसका दासीहरू छाती पिड्दै ढुकुरहरू चाहिँ बिलाप गर्छन्। निन्बे चाहिँ पानीको दह जस्तै छ, त्यसको पानी सुक्दै गइरहेछ। पक पक भनेर कराउँदा पनि कसैले पछि फर्केर हेर्दैन। चाँदी लुट सुन लुट त्यसका सबै धन सम्पत्तिको केही टुङ्गो टुङ्गै छैन। त्यो लुटपिट गरियो, लुटियो र नाङ्गो पारियो। हृदयहरू गल्छन्, घुँडाहरू काम्छन् र सारा शरीरमा पीडा छ। सबै चेहराहरू पहेला पहेला हुन्छन्। साना साना सिंहहरूलाई खुवाउने गुफा खोइ, जहाँ सिंह र सिंहिनी डमरूहरू समेत नडराई हिँड्दथे। आफ्ना डमरूहरूलाई प्रशस्त हुने गरी सिंहले शिकार मार्थ्यो र त्यसकी सिंहिनीको निम्ति पशुहरूलाई फहराउँथ्यो। त्यसले आफ्ना ओडारहरू शिकार गरेर ल्याएका पशुहरूले र आफ्नो गुफाहरू आफ्नो शिकारले भरपूर पार्दथ्यो। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म तेरो विरुद्धमा छु। म तेरा रथहरू धुवै धुवा हुने गरी जलाइदिनेछु र तेरा जवान सिंहहरू तरबारको घाँस हुनेछन्। म तेरो लागि शिकार छोड्ने छैन र तेरा समाचार वाहकहरूका शब्द अब उपरान्त सुनिने छैनन्। नहुम तीन अध्याय। निन्बेलाई धिक्कार। रगतको सहरलाई धिक्कार, त्यो झुट र लुटको धनले भरिएको छ र त्यहाँ लुटका शिकारको अन्त हुँदैन। कोर्राहरूको आवाज, पाङ्राहरूको आवाज, घोडाहरूका फड्का, रथहरूको ठेलम ठेला गर्ने कुदाई, घोडचढीहरूको हमला, झल्कने तरबार र चम्कने भाला, मारिएकाहरूको रास, मुर्दाहरूको ढेर, अन्नगिन्ती लासहरू, लासहरूमा मानिसहरू ठोकर खाँदै हिँड्छन्। यी सबै एउटी बेस्या टुनामुना गर्ने कि एउटी मालिकनीको निर्लज्ज काम बासनाको कारणले हो, जसले आफ्नो बेस्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर म तेरो विरुद्धमा छु। तेरा मुखसम्म तेरा फरियाहरू उचाल्नेछु। जाति जातिहरूलाई म तेरो नाङ्गोपना र राज्यहरूलाई तेरो शर्म देखाउनेछु। तमाथि फोहोर फाल्नेछु, म तँलाई निज व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्र तुल्याउनेछु। तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछन् र भन्नेछन्, निन्बे त नष्ट भएको छ, त्यसको निम्ति कसले विलाप गर्ला? तँलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने? के त नील नदीको किनारमा अवस्थित नो सहर भन्दा अझ राम्रो छस्? जसको सुरक्षा पानी थियो, त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो। कुस र मिश्र त्यसको असीम शक्ति थियो, पुत्र लिबिया त्यसका मित्र राष्ट्र थिए। तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो। त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मरे। त्यसका भारदारहरूमाथि चिट्ठा हालिए र त्यसका सबै ठुला मानिसहरू साङ्लाले बाँधिए। त पनि मतवाला हुनेछस्, त लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरण स्थान खोज्नेछस्। तेरा सबै किल्लाहरू पहिला फसल पाकेका अन्जिरका रुखहरू जस्तै छन्। ती हल्लाउँदा अन्जिरहरू खानेको मुखैमा खस्छन्। तेरा फौजहरूलाई हेर, ती सबै स्त्री मात्र छन्। तेरो देशका मूल ढोकाहरू तेरा शत्रुहरूको निम्ति उद्दाङ्गै छन्। त्यसका गजबारहरू आगोले खाएको छ। घेरामा पर्ने दिनको निम्ति पानी भरेर राख। तेरा किल्लाहरू बलिया पार, काम गर, हिलो खुट्टाले कुल्ची, इँटको काम मर्मत गर। त्यही तँलाई आगोले भस्म पार्नेछ, तँलाई तरबारले टुक्राउनेछ र सल्लाहहरूले तँलाई सोहा पार्नेछ। फटेङ्ग्रा जस्तै अन्न गिन्ती हो, सल्लाहहरू चाहिँ सङ्ख्यामा बढ। आकाशका ताराहरूभन्दा बढ्ता तैँले आफ्ना व्यापारीहरू बढाएको छस्, तर सल्लाहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उडी जान्छन्। तेरा रक्षकहरू त सल्लाह झैँ छन्, तेरा अधिकारीहरू
सलाहका बथान झैँ छन्, जो जाडोको दिनमा पर्खालहरू हुँदो बस्छन्, तर जब घाम लाग्छ ती सबै उडिहाल्छन्, कसैले जान्दैन कता जान्छन्। हे असुरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारदारहरू आराम गरेर पल्टी बस्छन्, तेरा मानिसहरू डाँडा काँडातिर छरपष्ट भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन। तेरो घाउलाई केही कुरोले निको पार्न सक्दैन, तेरो घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछ, किनकि तेरो अन्त्य नहुने निष्ठुरता कसले भोगेको छैन र।